श्री कलश ग्रन्थ हिन्दी प्रकरण 15 पन्थ मार्गहरूको खिचातानी। महामती श्री प्राणनाथजी भन्नुहुन्छ, यस खेलमा धेरै मान्छेहरूले दानलाई ठुलो मान्दछन् भने धेरै मान्छेहरूले ज्ञानलाई ठुलो मान्दछन्। यस प्रकारको अनुमानित धारणाहरूद्वारा परस्पर झगडा गर्दछन्। कोहीले कर्मलाई ठुलो मान्दछन् त कोहीले काललाई ठुलो मान्दछन्। कोहीले भने अष्टाङ्गिक योग साधनालाई ठुलो बताउँदछन्। यस प्रकारले सबै मानिसहरू झुटो मान्यताहरूमा परेर झगडा गर्दै एक आपसमा लड्दछन्। कसैले तीर्थलाई अधिक महत्त्व दिँदछ भने कसैले तपलाई महान बताउँदछ। कसैले शील स्वभावलाई त कसैले सत्यलाई उत्तम मान्दछन्। कोहीले शुद्ध विचारलाई नै श्रेष्ठ धर्म हो भनी मान्दछन्। कसैको लागि भने व्रतको ठुलो गरिमा रहेको छ। कसैको मतमा बुद्धि नै ठुलो भन्दछन्। यस प्रकारले यहाँ अनेक प्रकारका रीतिहरू चल्दै आइरहेका छन्। कसैले आचरणलाई ठुलो मान्दछन् त कसैले मुक्तिलाई आफ्नो अन्तिम लक्ष्य मान्दछन्। कसैले भावलाई नै श्रेष्ठ मान्दछन् त कसैले भक्तिलाई नै सर्वश्रेष्ठ मान्दछन्। कसैले परमात्माको नाम संकीर्तनलाई त कसैले शास्त्र श्रवणलाई ठुलो मान्दछन्। कसैको मत अनुसार प्रार्थना नै सर्वश्रेष्ठ हो त कसैको लागि पूजा श्रेष्ठ हो। कसैको मत अनुसार आफ्नो इष्टको ध्यान गर्नु श्रेष्ठ हो त कसैले धारणा अर्थात् आफ्नो वृत्तिलाई परमात्मातर्फ लगाउनुलाई अधिक मान्यता दिँदछन्। कसैले मानव सेवालाई उत्तम मान्दछन् त कोही परमात्मामाथि सर्वस्व समर्पण गर्नुलाई श्रेयस्कर मान्दछन्। कतिपय मान्छेहरू चाहिँ सत्सङ्गलाई ठुलो मान्दछन् त कोहीले दास भक्तिलाई अधिक प्रिय मान्दछन्। कसैले विवेकलाई श्रेष्ठ मान्दछन् त कोहीले विश्वासलाई उत्तम मान्दछन्। कतिपय मान्छेहरूले भने शान्तिलाई सबैभन्दा ठुलो बताउँदछन्। कसैले भने तामस अहङ्कारलाई महान मान्दछन्। कोहीले सङ्कल्पलाई श्रेष्ठ भन्दछन्। यस प्रकारले सबै नै आफ्नो मनको अधीनमा चलिरहेका छन्। कसैले सदा शिवलाई ठुलो मान्दछन् त कोहीले आदि नारायण भगवानलाई श्रेष्ठ मान्दछन्। कतिपय मान्छेहरू आदि शक्ति अर्थात् महामाया सुमङ्गला शक्तिलाई सबैभन्दा ठुलो बताउँदछन्। यस प्रकारले कुन ठुलो इष्ट भन्ने विषयमा पनि एक आपसमा खिचातानी गर्दै झगडा गर्दछन्। कसैले आत्मालाई ठुलो मान्दछन् त कसैले पर आत्मालाई। कसैको मत अनुसार अहङ्कार नै सबैभन्दा ठुलो हो, किनभने सृष्टि रचनाभन्दा पूर्व आदिकालमा अहङ्कार नै उत्पन्न भएको थियो। कसैले ब्रह्मलाई सर्वव्यापक मान्दछन् र भन्दछन् कि जे जति पनि यहाँ देखिँदैछ यी सबै ब्रह्म नै हुन्। कसैले भन्दछन् कि ब्रह्म कहीँ पनि भेटिनु भएकै छैन। यस प्रकारले सबै मान्छेहरू भ्रममा परेर एक आपसमा झगडा गर्दछन्। कतिपय साधकहरूले शून्यलाई नै ठुलो सत्ता मान्दछन्। कतिपयले निर्गुण तथा निरञ्जनलाई नै ठुलो मान्दछन्। यस प्रकारले वेद शास्त्रहरूका विविध वचनहरूलाई लिएर साधकहरू एक आपसमा उल्झिरहेका छन्। कसैले ब्रह्मलाई साकार मान्दछन् तथा कसैले निराकार मान्दछन्। कसैले ज्योति स्वरूपलाई ठुलो मान्दछन्। यस प्रकारले मानिसहरू मनोविकारमा परेर परस्पर झगडा गर्दछन्। कतिपय विवेकी मान्छेहरू पारब्रह्मलाई ठुलो मान्दछन् भने कोहीले पुरुषोत्तमलाई ठुलो मान्दछन्। वेद शास्त्रको अनेक अर्थमय शब्दहरूको भ्रममा परेका मानिसहरू धर्मको नाममा एक आपसमा लडिरहेका छन्।
यिनीहरू प्रत्यक्ष रूपले यो झुठो खेलमा खेलिरहेका छन्। उनीहरूको हृदयमा अज्ञान रूपी अन्धकार भरिएको छ। यसैले स्वयंलाई सत्य र अरूलाई असत्य सिद्ध गर्ने प्रयासमा यसरी नै उल्टो चक्रमा भड्किरहेका छन्। यी सबै पन्थहरू सम्प्रदायहरूको अन्तिम भूमिका यही विविधतापूर्ण विराट अर्थात् 14 लोक हो। यस प्रकारका मायावी जगतको विचित्र गतिविधिहरू छन्। यो सम्पूर्ण नाटक नै छल कपटपूर्ण मायाको वैभव हो। साधना मार्गमा हिँड्नेहरूमध्ये कोही बरफमा गलिरहेका छन् त कोही पञ्च अग्नि तापिरहेका छन्। कोही भैरव झाँप अर्थात् अग्लो पहाडबाट हाम फालिरहेका छन् त कोही आरामा काटिएर मरिरहेका छन्। यस प्रकारले शरीरलाई टुक्रा टुक्रा गरिदिनाले पनि परब्रह्म परमात्मालाई पाउन सकिँदैन। सबै मानिसहरू अलग अलग भेष धारण गरेर यो झुठो खेललाई अखण्ड मानेर खेलिरहेका छन्। यो ब्रह्माण्ड आधार बिनाको नै स्वप्नवत हुनाले यहाँ जे जति पनि चिज देखिरहेको छ सबै नाश हुनेवाला छ। परब्रह्म परमात्मा सबैको एउटै हुनुहुन्छ। उहाँ भन्दा अर्को कोही पनि छैन। यस रहस्यमाथि उनीहरूले नै विचार गर्न सक्ने छन् जो स्वयं सत्य अविनाशी आत्मा हो। यस प्रकारले यी सबै मान्छेहरू बेसुध भएर यो खेलमा खेलिरहेका छन्। तथाकथित ज्ञानीजन पनि शास्त्र पढेर ठुला ठुला वचनहरू बोल्दै मात्र विद्वत्ता नै देखाउँदछन्। यो सम्पूर्ण सृष्टि नै मोहतत्वबाट उत्पन्न भएको हो। त्यसैले यसको एक दिन अवश्य नाश हुनेछ। यहाँ बिना भित्ताको अनेक चित्रहरू बनाइँदैछ जसको उत्पत्ति नै शून्य निराकार वा मोहतत्वबाट भएको हो। यिनीहरू सबैले परब्रह्मको अंश स्वरूप आत्मालाई कसरी प्राप्त गर्न सक्दछन्? यो सचराचर विराट ब्रह्माण्डमा अनेकौं कविहरू उत्पन्न भएका छन् जसले अनेकौं महाकाव्यहरू रचना गरेका छन्। तर उनीहरू सबै छलमय जगतको नाटकको पात्र हुनाले यो जगतलाई नै साँचो मानेर खेलिरहेका छन्।